भन्ने बित्तिकै अब डिस्टेन्स अन के हुन्छ डिस्टेन्स अन ग्राउन्ड डिस्टेन्स अन ल्यान्ड होइन डिस्टेन्स अन ग्राउन्ड इन कम्पेरिजन टु डिस्टेन्स अन पेपर सो एउटा पेपरको सर्टेन एउटा युनिटले ग्राउन्डमा चाहिँ कति डिस्टेन्स कभर गर्छ अथवा ग्राउन्डमा यति डिस्टेन्स कभर गर्छ भनेपछि त्यसलाई चाहिँ पेपरमा हामीले कतिमा चाहिँ स्रिङ्क गर्ने त है सो द्याट इज स्केल होइन स्केल हामीलाई थाहा छ अब अरू दुई तिनवटा कस्तो कस्तो खालको स्केल छ रिप्रेजेन्टेटिभ फ्र्याक्सन होइन त्यस्तो कुराहरू आई थिङ्क यु हेभ रेड अन सर्वे अल्सो एकचोटि फेरि त्यसलाई रिभिजिट गर्न पनि सकिन्छ है गऱ्यो Okay, let's move on with this. There are different approach of cadastral survey. So the first approach being sporadic versus systematic. Another is free sheet versus trigonometrically controlled sheet. Isolated versus seamless cadastral data. Right. So we will discuss about projection system, the geodetic network control points. I think the geodetic network control points should be discussed somehow on survey network as well as geodesy, right? So geodetic framework अथवा geodetic network चाहिँ कसरी के गरियो भने नेपालको केसमा अब त्यो भन्ने कुरा चाहिँ I think you will more deal on those subjects. अनि there is map sheet numbering system, right? अब यस्तो छ geodetic control network points. I have been frequently saying that cadastral survey uses fourth order control points. Right? So it could be it could be the objective question on any exams. Which order control points does cadastral survey use? kita नापीमा कुन चाहिँ order होइन के भन्छ त्यसलाई कुन चाहिँ प्राथमिकताको यो होइन के भयो कन्ट्रोल पोइन्टलाई आधार बिन्दु प्रयोग गरिन्छ भनेर भन्न सक्छ है सो फोर्थ अर्डरको गर्दाखेरि त्यो कारणले गर्दाखेरि हामीसँग वी हेभ अदर म्याप्स एज वेल होइन हामीले त क्याडास्ट्रल सर्वे मात्रै गर्ने त होइन क्याडास्ट्रल म्यापिङ मात्रै गर्ने त होइन यो टोपोग्राफिक म्याप्स होइन अरू डिफ्रेन्ट चार्ट्सहरू होइन के बनाइरहेको हुन्छ अरू डिफ्रेन्ट भिजुअलाइजेसन्सहरू पहिला पनि हुन्थ्यो होइन स्टिल एनालग भए पनि त्यतिखेर पनि डिफ्रेन्ट खालको भिजुअलाइजेसनहरू हुन्थ्यो होइन डिफ्रेन्ट खालको चार्ट्सहरू प्रिपेयर हुन्थ्यो एनालगमै सो त्यतिखेर चाहिँ के हुन्छ त दे युज्ड अदर कन्ट्रोल पोइन्ट्स एज वेल है अब क्याडास्ट्रलमा चाहिँ अलिक डिटेलमा गर्नुभयो है अब इफ यु सर्च अबाउट मैले तिमीहरूलाई अस्ति दिएको त्यो पहाड डट इनमा गएर आफ्नो एरियाको होइन म्याप डाउनलोड गरे भयो द्याट म्याप वाज the topographic map is usually on two scales है नेपालको केसमा एउटा चाहिँ 1:25,000 अर्को चाहिँ 1:50,000 राइट सो त्यो दुईवटा स्केल्समा छ तर हाम्रो क्याडास्ट्रल म्याप चाहिँ कतिमा छ त वी हेभ अन 1:2500 1:1250 एन्ड 1:500 सो यो तिनवटा स्केलमा भएको कारणले गर्दाखेरि अलिकति लार्जर स्केल्समा छ क्याडास्ट्रल त्यही भएर So we are using fourth order control points. किनभने डिस्ट्रिब्युसन बढी चाहियो नि त एउटा सिटमा एटलिस्ट दुई तिनवटा चारवटा होइन एउटा सिटमा एटलिस्ट चारवटा कन्ट्रोल पोइन्ट हुनु पर्यो है तर टोपोग्राफिक सर्वेको लागि जे जति छन् उनीहरूमा त के छ त दे आर होइन 25,000 or 50,000 scale maps right so they would use other control points as well right कतै कन्ट्रोल पोइन्ट होइन के अरे third order or second order use गर्न सक्ने भयो and then there is a different map sheet numbering system for topographic as well as cadastral maps है हामी चाहिँ आज cadastral mapमा कसरी sheet numbering system गरिन्छ त भन्ने कुरा पनि पढ्छौँ and then other technical specifications and standards so we already know cadastral survey why it is essential भन्दाखेरि for adjudication of rights in land, for legal delineation and monumentation of property boundaries, surveying all relevant data, preparation of description of the properties usually in front of map. So descriptive visualization create गर्नु पर्यो भने pictorial form create गर्नु पर्यो भने boundary लाई चाहिँ delineate गर्नु पर्यो भने हैन field मा चाहिँ boundary
कहाँनिर कसरी छ त भनेर हामीले चाहिँ त्यो पत्ता लगाउनु पर्यो भने यहाँ लोकेट पनि गर्नु पर्यो त्यसलाई चाहिँ के पनि गर्नु पर्यो त त्यसको चाहिँ लोकेट भइहाल्यो लोकेट र त्यसको चाहिँ के भन्छ एरिया पत्ता लगाउने अथवा त्यसको चाहिँ डिमार्केट होइन त्यो कहाँनिर चाहिँ तिम्रो बााउन्ड्री फल गर्छ त भनेर होइन लोकेसन नै दिने मेन काम चाहिँ अनि प्लस उसको हेल्पबाट चाहिँ हामीले के गर्न सक्ने भयो भने चाहिँ त्यहाँको एरिया त्यहाँको त्यो होइन बााउन्ड्री चाहिँ डेलिनिएट गर्न सक्ने भयो है तर अर्को इन्फो यदि हामीसँग रिटर्नमा त डिस्क्रिप्टिभ मात्रै छ भने चाहिँ के होला अलिक गाह्रो हुनसक्ने भयो होइन अब के अरे म्याप हेरेर टक्क यो ठाउँमा पर्दो रहेछ भन्नु र होइन एउटा फाइल पल्टाउँदै पल्टाउँदै यति नम्बरको किता यहाँ यस्तो छ यसरी भन्छ होइन डिस्क्रिप्टिभमा त अलिकति गाह्रो त पक्कै पनि हुने भयो है म्यापले धेरै हदसम्म इजियर बनाउने भयो होइन पिक्चरियल डिस्क्रिप्टिभ फर्ममा छ भने बित्तिकै के भन्छ भिजुअलाइजेसनको रूपमा चाहिँ छ भने बित्तिकै राइट सो there are different approaches of cadastral survey होइन sporadic versus systematic भन्ने छ र यो तिनटामा चाहिँ फर्स्टमा हामी गयौँ भने sporadic versus systematicमा गयौँ भने यसमा चाहिँ के छ त sporadic भनेको चाहिँ यो भनेको यो छिर्केमिर्के होइन छुट्टिएर कता नट अन अ सिस्टमेटिक होइन सिस्टमेटिक एप्रोच होइन भन्ने बुझिन्छ इफ यु गो एन्ड सी होइन स्पोरेडियकको डेफिनेसन अथवा हेऱ्यो भने मिनिङ हेऱ्यो भने यसको चाहिँ आई थिङ्क यो डिस्ट्रिब्युसन अनइभन डिस्ट्रिब्युसन टाइपको हुन्छ है अब त्यो के भन्छ छुट्टी छरिएर रहेको जस्तो टाइपको सो when introducing cadastral surveying and new systems of land titling in jurisdiction, the work can be undertaken area by area in a systematic manner or sporadically. For instance, whenever there is a new land transaction, the methods can also be used simultaneously. Okay, अब cadastral surveying गर्दाखेरि it could be either done in a systematic manner or it could be done in a sporadic manner, right? So कहिले अब बागलुङको गर्यो होइन कहिले चाहिँ यहाँ कास्कीको गऱ्यो अनि फेरि तनहुँको गऱ्यो गोर्खाको गऱ्यो फेरि झ्याममा गऱ्यो के भन्छ भक्तपुरको गऱ्यो अनि फेरि उता धरानको गऱ्यो सो यस्तो टाइपले भयो भने चाहिँ के हुने भयो त इट इज अ स्पोरेडिक एप्रोच ओके so in this approach it will take a longer time much longer time to to obtain the complete coverage within the jurisdiction अब पोखराकै केसमा पनि कहिले चाहिँ 1 नम्बरको गर्ने हैन 1 नम्बरको मात्रै सर्वे गर्ने अनि फेरि 10 नम्बरको गर्ने है अनि फेरि उता 33 नम्बरको गर्ने सस्तो तालले गयो भने चाहिँ के हुन्छ भन्दा this is a sporadic approach okay so a major advantage is that it requires few new resources and is therefore less expensive in the short term so यसमा चाहिँ के हुने भयो त भन्दाखेरि सर्ट टर्मको लागि चाहिँ पैसा त्यस्तो धेरै लाग्ने भएन है रिसोर्सेस पनि आफूसँग जे जति छ त्यतिले काम चलाउन मिल्ने भयो है so if the objective is to extend the cadastre to a more comprehensive land information system within a reasonable time frame, the systematic approach is generally more effective. The time factor can be influenced markedly by the choice of technical methods used and by the standards for accuracy and data quality. In general, the systematic approach will reduce the time required to begin reaping direct benefits from the new system. So, सो यस्तो भयो क्या होइन के छ त भन्दाखेरि स्पोरेडिक सिस्टममा चाहिँ यु विल डु लाइक दिस होइन पहिला अर्को अलि परको यताको उताको होइन छुट्टा छुट्टै पाराले एउटा 1 by 1 त गर्दै जाने बट चाहिँ नट 1 after 1 है यसमा चाहिँ के हुने भयो त 1 and then any part होइन विच रिक्वायर्स इमिडिएट के भन्छ उसको चाहिँ इमिडिएट एक्सन जहाँ चाहिँ रिक्वायर गर्छ त्यहीँ नै गर्दै जाने होइन त्यहाँनिर चाहिँ म्याप गर्दै जाने क्याडस्ट्रल सर्वेइङ गर्दै जाने अर्को भनेको चाहिँ 1 by 1 होइन अप्रोचमा जाने सुरुमा 1 2 3 होइन सिस्टमेटिक अप्रोच भनेको चाहिँ यो भयो ओके सो
The systematic approach of cadastreमा चाहिँ के छ त भन्दा the survey is carried out throughoutly area by area to cover the whole country. Concept of Goswara survey in Nepal. So area by area, one after another, in a systematic way, immediate एउटा सकिने बित्तिकै immediate jurisdiction मा जाने भयो. Sometimes may conduct for a district or a zone or such region, concept of Achama and Orghanhachi survey. अब एक्चुअलीमा चाहिँ एउटा डिस्ट्रिक्टलाई लियो हैन अथवा जोनलाई लियो आफ्नो त्यहाँको भित्रको एरियाहरू सर्वे गर्दै गयो. So it is used when cadastral document the whole area is required for adopting new registration system. हैन सिस्टमेटिक भनेको चाहिँ सबैको चाहिँ के छ त्यो एरिया चाहिँ पुरै हैन नयाँ डकुमेन्ट चाहिने छ अथवा नयाँ खालको रजिस्ट्रेसन सिस्टम एडप्ट गर्दैछ भने चाहिँ यो युज गर्न सकियो. So when Nepal undergoes in title registration system, it would require systematic cadastral survey under fixed boundary system. Okay, so यो भयो हैन. अहिले हामीसँग नेपालमा चाहिँ के छ, we have deed registration system, right? So when we go on a title registration system, title registration को चाहिँ main advantage भनेको, so when there is discrepancy between the records that you have on your register and the and the details on the field. Okay, so when there is discrepancy between those two data, so there is one thing on the field, there is another data or another description on the map, and there is another description on the land ownership certificate. Okay, so now, so if there occurs this type of discrepancy, the government does not compensate on you, right? The government does not provide you any money. Okay, so अहिलेको केसमा चाहिँ के हुन्छ त भन्दाखेरि, so you have to deal with that हैन. यदि तिमीलाई थाहा छ कि तिम्रो नेबरले चाहिँ के गरिरहेछ त हैन मिचिरहेछ साँध भन्यो भने, so you can bring, right, so surveyor from the district survey office and then ask them to actually delineate your boundary. त्यो गर्न सकियो. तर त्यति गर्दा पनि प्रब्लम भयो हैन, कन्फ्लिक्ट भयो भने you have to ask for legal assistance हैन, legal assistance ask गर्नु पर्यो है. अनि आफूले पनि आफ्नो जुन जियोग्राफी छ रजिस्टरमा म्यापमा हैन त्यो भन्दा चाहिँ फिल्डमा बढी बाउन्ड्री पनि अकुपाई गर्नु भएन. तर यदि तिमीसँग चाहिँ पहिल्यै त्यहाँ दुईतिरै नेबरहरूले चाहिँ घर बनाइसकेर सकेछ, बिचको एरिया मात्रै छ भने चाहिँ फेरि त्यतिखेर चाहिँ अब के हुन्छ र जसले बनायो उसले गर्यो भने जस्तो टाइपको हुन्छ हैन. अर्काले बनाइसकेको घर चाहिँ भत्काइहाल्ने हुने त्यो त्यति प्रेभलेन्ट रहन्छ है. त्यो छैन रहेछ यहाँ चाहिँ अब नेपालको केसमा मैले थाहा भएअनुसार हैन. सो त्यो सिस्टम भने हाम्रो अहिलेको सिस्टम भनेको चाहिँ इट इज एक्चुअली डिड रजिस्ट्रेसन सिस्टम. ओके, so when Nepal undergoes in title registration system, हैन नेपालमा चाहिँ के गरिन्छ त अब टाइटल रजिस्ट्रेसन सिस्टम चाहिँ अपनाइन्छ. यसको चाहिँ मेन एडभान्टेज भनेको इफ देयर इज एनी डिस्क्रिपेन्सी बिट्विन द डेटा अन द फिल्ड एन्ड अन द म्याप अर रजिस्टर, you will be compensated on whatever you have on the field. Okay, so यसको लागि के हुनु पर्यो त भन्दाखेरि, and then it would require cadastral survey under fixed boundary system हैन. फिक्स्ड बाउन्ड्री त हुने भयो न्युमेरिकल. अब फिक्स्ड बाउन्ड्री भन्ने बित्तिकै के भयो त भन्दा you should have at least numerical data of your boundary हैन. जुन चाहिँ बाउन्ड्री छ त्यो बाउन्ड्रीको चाहिँ न्युमेरिकल डेटा हुनु पर्यो. अनि त्यसलाई चाहिँ पछि सर्वे गरेर लेआउट गरेर चाहिँ पत्ता लगाउन सकियोस्. ठिक छ. सो यो भनेको चाहिँ टाइटल रजिस्ट्रेसन सिस्टमको कुरा हो. ओके, सो इट इज मोर एक्सपेन्सिभ एन्ड टाइम कन्ज्युमिङ मेथड. सो मोर ह्युमन रिसोर्सेस आर रिक्वायर्ड एट वन्स. New organization or new structuring of an existing organization is required. First registration is done in cadastral system. This was initially adopted for taxation purpose. The enhancement of survey is based on the need of technology development, increasing rate of land evaluation, improving land management and development activities. So this systematic approach is actually it requires more resources, right? Okay,
So one point also says that it would a new organization would be required. So in this case, if we want to do a title registration system, so the thing is that the existing survey system would not be uh, would not be able to handle that, or we would require more human and capital resources. Okay, so systematic approach मा चाहिँ so one by one गरेर deal गर्दाखेरि what would happen भन्दा, so there are developed places as well as rural places, right? So urban र रुरलमा बिस्तारै सबै कभर गर्दै जाँदाखेरि चाहिँ सो अर्बनमा चाहिँ त्यति धेरै रिसोर्सेस चाहिन्थेन भने रुरलमा चाहिँ अलिक बढी होइन ह्युमन रिसोर्सेस, राइट, त्योहरू चाहिने भयो। यो कारणले चाहिँ के हुने भन्दा सबैलाई बिस्तारै होइन वान बाई वान गर्दै भ्याउने भन्यो होइन। तर यो चाहिँ एउटा अलिकति इम्पोर्टेन्सको एरिया, अर्को चाहिँ अलिकति बढी इम्पोर्टेन्सको, यसरी गर्दै गर्दै पछि यिनीहरूलाई प्रायोरिटाइज दिँदै जाने भन्ने कुरा भयो है। यस्तो छ। सो के भनिरहेको छ यहाँ, introducing a new system or title, right? So the work can be undertaken area by area in a systematic manner or sporadically. For instance, whenever there is a new land transaction, the methods can also be used. Okay, a major disadvantage of sporadic approach is that it will generally take a much longer time to obtain complete coverage within the jurisdiction, right? So अब स्पोरेडिकमा चाहिँ अलिकति बढी टाइम लाग्ने होइन, कहिले कता गरेँ कहिले कता गरेँ गर्दाखेरि अलिकति सबै भ्याउन चाहिँ अलिकति टाइम लाग्ने भयो होइन। अब मेजर एडभान्टेज इज द्याट इट रिक्वायर्स फ्युवर न्यू रिसोर्सेस है, रिसोर्सेस चाहिँ त्यस्तो धेरै चाहिँ चाहिँदैन होइन, फर लेस एक्सपेन्सिभ इन सर्ट टर्ममा चाहिँ लेस एक्सपेन्सिभ हो फेरि है। अब सिस्टमेटिक चाहिँ सर्ट टर्ममा चाहिँ अलिक सुरुमै बढी पैसा क्यापिटल चाहिनसक्छ, तर यदि सबै रिसोर्सेस चाहिँ क्यापिटल भइसकेपछि चाहिँ इट विल require not much additional cost. You know? So if the objective is to extend the cadastre to a more comprehensive land management system within a reasonable time frame, the systematic approach is more generally cost effective. The time factor can be influenced smartly by the choice of technical methods used and used by the standards for accuracy and data quality. In general, the systematic approach will reduce the time required by to begin reaping direct benefits from the new system. So के हुन्छ त भन्दाखेरि whenever you do any survey or you do any project, so you have to first ask yourself, is this cost effective, right? So तिमीले चाहिँ जे जति पैसा खर्च गरिरहेको छौ जुनै पनि काम गर्नलाई त्यो चाहिँ रियल्ली वर्थ इट छ कि छैन भनेर चाहिँ यु हेभ टु आस्क, राइट? बिकज मनी इज अ ह्युज रिसोर्स होइन, भेरी इम्पोर्टेन्ट रिसोर्स, राइट? सो वेस्टिङ मनी इज नट कन्सिडर द्याट गुड होइन। र सो मनी चाहिँ के हुन्छ, यो रिसोर्स चाहिँ के छ, त्यसले रिटर्न राम्रो आउँछ कि आउँदैन, युआर डुइङ द राइट थिङ होइन। सो अनि अर्को कुरा चाहिँ के भयो भन्दाखेरि तिमीलाई कति मनी एलाउड छ र एलोकेटेड छ, त्यो एलोकेटेड गरेको फन्ड चाहिँ इनफ छ कि छैन, राइट? अनि तिमीलाई एलोकेट गरे टाइम इनफ छ कि छैन होइन, अनि तिमीसँग चाहिँ त्यो क्यापासिटी छ कि छैन, राइट? दुईवटा कुराहरू ख्याल गर्नुपर्ने हुन्छ होइन। सो टाइम र एनर्जी खर्च गर्नु भनेको सो इट सुड बेनिफिट यु समथिङ, राइट? तिमीले चाहिँ आफ्नो टाइम, तिमीले चाहिँ आफ्नो एनर्जी, तिमीले चाहिँ आफ्नो मनी कतै खर्च गर्दैछौ भने होइन, यु सुड जेनरली यु सुड बेनिफिट होइन। अब कहिलेकाहीँ आफ्नो टाइमले केही नगरी बस्नु भनेको पनि अब होइन, कहिलेकाहीँ आराम गर्नु भनेको पनि इट्स अ गुड थिङ होइन, धेरै सधैँ सर्ट एन्ड टाइम आराम गर्नु, एक्सर्साइज गर्नु होइन, राम्रो खानु गर्नु भन्नु। सो युआर युजिङ युर टाइम इन गुड वे होइन। अब टाइमलाई चाहिँ कसरी ब्याड वेमा युज गर्ने अथवा आफ्नो रिसोर्सेसलाई कसरी बेटर युटिलाइज गर्ने, अप्टिमाइज गर्ने भन्ने चाहिँ इट इज अन एभ्रिवेयर है। यो चाहिँ डेभलपमेन्ट प्रोजेक्ट्सदेखि लिएर आफ्नो लाइफ स्टाइलमा पनि भर पर्छ होइन। जसले चाहिँ टाइमलाई राम्ररी युज गर्यो होइन, उसले आफ्नो रिसोर्सेसहरू राम्ररी युज गर्यो, उसले नै बेटर बेनिफिट्स पाउँछ भन्ने भयो है। सो स्पोरेडिक अप्रोचमा चाहिँ के भन्नु भने क्यारिड आउट फर अपडेटिङ or gathering of the data, cadastral date, up-to-date cadastral information of a particular parcel, a group of parcels when transaction is occurred or during land development activities, land reform, land consolidation, redistribution, acquisition and plotting है। सो यो भनेको चाहिँ कस्तो खालके हो भन्दाखेरि यदि त्यहाँ चाहिँ कुनै अप टु डेट
हैन अप टु डेट इन्फर्मेसन चाहिँ चाहियो, अपडेट गर्नु पर्यो हैन, अथवा त्यहाँ चाहिँ कुनै खालको चाहिँ डेभलपमेन्ट एक्टिभिटिज भएको छ राइट। सो ल्यान्ड रिफर्म, ल्यान्ड पुलिङ, ल्यान्ड कन्सोलिडेसन, होइन रिडिस्ट्रिब्युसन, एक्विजिसन, प्लटिङ के भइरहेको छ, त्यो केसमा चाहिँ के गर्नु पर्यो त, वी वुड डु अ सर्वे हैन। अब यो केसमा पनि सबै ठाउँमा म सिस्टमेटिक पाराले जान्छु भन्नु त मिलेन हैन। जहाँनिर चाहिँ यो ल्यान्डको चाहिँ के भइरहेको छ हैन, त्यहाँनिरको चाहिँ अप टु डेट चाहियो होइन, त्यहाँ ल्यान्ड डेभलपमेन्ट भइरहेको छ भने चाहिँ सो त्यो पर्टिकुलर प्लेसमा गएर चाहिँ सर्भे गर्नु पऱ्यो। ओके, सो इट इज ओन्ली कन्डक्टेड एट स्पेसिफिक टाइम वेन रिक्वायर्ड इन पार्ट वाइज, इट इज cost effective and timeliness. Okay, so few human resources are required. It's convenient for adopting new technology in cadastral survey, but it takes more time. It is based on new technology. It is effective for updating LIS. First registration is not required since parcel has been already registered. So यो भनेको चाहिँ अब हामी के गर्नु पर्यो त, फेरि सेकेन्ड टाइम अथवा ल्यान्ड रिडेभलपमेन्ट भयो भने अथवा होइन कुनै ठाउँमा फेरि गइरहेको छौँ भने चाहिँ के हुनु भयो त, अलरेडी रजिस्टर्ड अथवा सर्भेड ठाउँमा चाहिँ गर्ने भयौँ होइन। तर स्पोरेडियक पनि यदि सुरुमा अब हाम्रो जग्गा दर्ता भनेको चाहिँ एकचोटि जग्गा दर्ता भएपछि चाहिँ भयो क्या फेरि, अनि अर्कोचोटि चाहिँ यदि जग्गा चाहिँ फ्रेगमेन्ट गरियो भने फेरि लगेर आफ्नो नाममा चाहिँ दर्ता गर्नु पर्यो होइन। युजुअली इट इज डन होइन, ओनरसिप ट्रान्सफर भयो, रजिस्ट्रेसन चाहिँ एकचोटि मात्रै हुन्छ त्यसलाई लिगली रेकर्ड गर्न लागि होइन। अनि त्यस पछाडि चाहिँ के हुन्छ त, ओनरसिप ट्रान्सफरहरू हुन्छ होइन। सो यसरी बुझ्नु पऱ्यो राइट। सो यदि फर्स्टचोटि चाहिँ जग्गा दर्ता गर्नु थियो अथवा ल्यान्ड सर्वे जब होइन 32 साल कति साल भन्यो नि, त्यतिखेर चाहिँ दे हेभ डन स्पोरेडियक एप्रोच होइन नेपालको केसमा। सो इट इज सर्वे फर पार्सल प्लान अफ अर्बन एरिया होइन, अर्बन एरियालाई टार्गेट गरेर सर्टेन ठाउँमा मात्रै काम गरिन्छ भने द्याट इज ए स्पोरेडिक एप्रोच होइन, जस्तो भन्छ। सो फ्री सिट भर्सेस ट्रिग्नोमेट्रिकल्ली कन्ट्रोल सिट। अब क्याडस्ट्रल सर्वे विथ लोकल कन्ट्रोल पोइन्ट्स भनेर चाहिँ फ्री सिट थियो, फ्री सिटको चाहिँ आइल्यान्ड म्याप हुन्छ भनेर भनिएको थियो होइन। सो क्याडस्ट्रल सर्वे विथ नेसनल नेटवर्क अफ जियोडेटिक कन्ट्रोल पोइन्ट्स छ भने चाहिँ के हुने भयो त, यो ग्रिड सेट अथवा ट्रिग सेट होइन, ट्रिग्नोमेट्रिकल्ली कन्ट्रोल नेटवर्कहरू हुने भए होइन, अथवा यसलाई चाहिँ के भने ग्रिडमा चाहिँ त्यो ल्याट लङहरू अथवा प्रोजेक्सनहरू खिचेर राख्ने गरियो होइन। त्यो कारणले गर्दा चाहिँ ग्रिड सेट अथवा ट्रिग्नोमेट्रिकल्ली कन्ट्रोल सेट भयो है त। So initially the cadastral survey was carried out with a local control system and this system was applied for 38 districts. The map thus produced are termed as island maps and was in the scale of 1 inch to 100 feet. The first method. So mainly plain tabling methodology was with chain was used to prepare cadastral map. So after the establishment of trigonometrical survey branch in 2026 BS, a geodetic control network having different orders has been established throughout the country by triangulation method. Cadastral survey was commenced based on national geodetic control points. Cadastral maps are prepared in control sheet using fourth order control. There are total 37 districts having cadastral maps based on national geodetic control networks, right? यसरी भयो होइन। यो चाहिँ यो कन्ट्रोल नेटवर्क पहिला चाहिँ सुरुमा के गरियो त भन्दा 38 डिस्ट्रिक्टको उनीहरूले फ्री सिटमा बनाएपछि फेरि 27को चाहिँ यो ट्रिक सेट आई थिङ्क आई गेस अहिले चाहिँ सबैको ट्रिक सेटमै हुनुपर्छ है। अब चाहिँ सिमलेस नै हुनुपर्छ। अब यसको डिटेलमा चाहिँ हामीले फर्स्ट अब हामी गेस्ट लेक्चरमा चाहिँ सोध्नेछौँ होइन, अब कुरा गर्नेछौँ कस्तो छ भनेर। अब जियोडेटिक नेटवर्क अफ कन्ट्रोल पोइन्ट्स फर cadastral म्यापिङ प्रोजेक्सन सिस्टम फलोड बाई cadastral सिस्टम अफ नेपाल। जियोडेटिक कन्ट्रोल सिस्टममा चाहिँ तिमीहरू पढ्यो होला होइन, के हुन्छ त है, इलिप्सोइड जियोइडको कुराहरू, स्पेरोइड भनेको के हो, अबलेट स्पेरोइड, प्रोलेट स्पेरोइड के हो, म्याथमेटिकल फिगर भनेको कस्तो हो भनेर पढ्यो होला। अब हाम्रो एरियालाई फिट गर्नको लागि चाहिँ एउटा स्पेरोइड प्रपोज गर्यो। त्यो स्पेरोइड चाहिँ के छ त, एभरेस्ट 1830 भनेर प्रपोज गर्यो त्यसलाई।
अनि त्यसको सेमी मेजर एक्सिस र सेमी माइनर के अरे सेमी माइनर एक्सिस चाहिँ यस्तो भयो होइन। प्रोजेक्सन सिस्टम एके प्रोजेक्टेड कोअर्डिनेट सिस्टम चाहिँ प्रोजेक्सन चाहिँ मोडिफाइड युनिभर्सल ट्रान्सफर्स मर्क्याटर होइन। युनिभर्सल ट्रान्सफर्स मर्क्याटर एउटा छ होइन। मर्क्याटर एउटा प्रोजेक्सन सिस्टम भयो, त्यसलाई चाहिँ अर्को युनिभर्सल ट्रान्सफर्स मर्क्याटर भनिन्छ फेरि होइन। फेरि यो ट्रान्सफर्स मर्क्याटरलाई चाहिँ के गरेर दे एक्चुअली मोडिफाइड दिस राइट। युटिएममा 6 डिग्रीको जोन थियो भने हाम्रो एमयुटिएममा के गरेको छ त 3 डिग्रीको चाहिँ जोन बनाएको छ होइन। अनि तिनवटा चाहिँ सेन्ट्रल मेरिडियन भनेको छ। त्यो तिनवटा सेन्ट्रल मेरिडियनमा चाहिँ 81 डिग्री 84 डिग्री अनि 87 डिग्री इस्ट लङ्गिट्युड्सहरूमा चाहिँ के छ त भन्दाखेरि सेन्ट्रल मेरिडियन चाहिँ पारेको छ। अब ल्याटिट्युड चाहिँ 0 डिग्री नर्थमा छ होइन। सो फल्स कोअर्डिनेट्स अफ ओरिजिन भनेर चाहिँ कति छ त 5000 मिटर होइन, 5 लाख सिएम होइन, 5 लाख मिटर मेरो। So easting at central meridian and 0 meter northing at equator। इक्वेटर को 0 लाइन नै लियो होइन यो ओरिजिन होइन। नत्र अर्को ओरिजिन त के हुन्थ्यो हाम्रो होइन, ग्रिनविच मिन त्यहाँबाट सुरु हुन्थ्यो नि त है। लङ्गिट्युडको ओरिजिन त कहाँबाट सुरु हुन्थ्यो 0 डिग्री अथवा ग्रिनविच मेरिडियनबाट सुरु हुन्थ्यो, प्राइम मेरिडियनबाट सुरु हुन्थ्यो होइन। तर प्राइम मेरिडियनबाट सुरु गऱ्यो भने त के हुने भयो त कहाँ आउने भयो नि, कसरी हो कसरी आउने भयो है। अलि त्यो चाहिँ झ्याउ हुन सक्ने भयो हामीलाई होइन। त्यो कारणले गर्दाखेरि इजिएस्ट वे अप्रोच युज गर्दाखेरि चाहिँ के गरेर भन्दाखेरि आफ्नै त्यो फल्स के अरे त्यो के भन्छ त 5 लाख मिटर भनेर चाहिँ यो सेन्ट्रल मेरिडियनमा चाहिँ युज गर्यो 0 होइन कति छ ल्याटिट्युड लङ्गिट्युड भनेर चाहिँ। सो 0,5 लाख भनेको चाहिँ के हुने भयो 5 लाख, 0 हुने भयो है। सो 5 लाख, 0 हुने भयो। यो फल्स स्टिङ र फल्स यो के अरे नर्दिङ चाहिँ ओरिजिन चाहिँ 0 मिटरमै छ होइन, इक्वेटरमै छ होइन। इक्वेटरबाट अब सबै माथि पर्ने भयो नि त होइन। सो त्यही भएर पोजिटिभ भ्यालुज नै राखौँ होइन, अथवा चाहिँ अलिक इजी टु अन्डरस्ट्यान्ड हुन्छ भनेर चाहिँ के गरेको भन्दाखेरि यो 5 लाख मिटर चाहिँ राख्छ होइन। अब इक्वेटरबाट तल गयो भने चाहिँ दे वुड युज युजली 10 लाख मिटर है। यो साउदर्न हेमिस्फियरतिर चाहिँ यो चलन छ होइन। सो स्केल फ्याक्टर एट सेन्ट्रल मेरिडियन चाहिँ कति छ 0.9999 छ होइन। स्केल फ्याक्टर चाहिँ सेन्ट्रल मेरिडियनमा पनि डिस्टोर्सन हुन्छ अलिकति होइन, त्यो कारणले गर्दा स्केल फ्याक्टर चाहिँ 0.9999 छ। सो इफ यु स्टडी अबाउट युटिएम सिस्टम, UTM has a scale factor of 0.9996 है। यसरी चाहिँ के छ त भन्दाखेरि यसको चाहिँ स्केल फ्याक्टरहरू राखिएको छ। ओके, सो फ्री सिट म्यापहरू अगाडिको कुरा यस्तो छ होइन। फ्री सिट भनेर चाहिँ सिमलेस छैन यिनीहरू। ट्रिक सिट भनेको चाहिँ सर्टेन अब यो होइन कोअर्डिनेटहरू छ कतै अथवा कन्ट्रोल पोइन्टहरू छ, यिनीहरूको चाहिँ हामी यसहरू थाहा हुन्छ होइन। अर्को सिटसँग चाहिँ जोडेर सिमलेसली होइन डिल गर्न सकिन्छ राइट, एउटै कन्ट्रोल सिस्टममा भएको भएर। अब यो चाहिँ अब अर्को यतापट्टिको चाहिँ डिल गर्न सकिन्छ। यसमा चाहिँ के छ त फुल्ली पार्सल पुरै छ भने यसमा चाहिँ त्यो आधा आधा पार्सल पनि हुनसक्छ है, यस्तरी हुनसक्छ। सो आइसोलेटेड डेटा भनेको चाहिँ त्यही भयो, नम्बर सिस्टम बेस्ड अन इन्डिभिजुअल म्याप्सहरू भयो, एनालग सिस्टम भयो। सिमलेसमा चाहिँ नम्बरिङ सिस्टम अफ पार्सल्स बेस्ड अन एडमिनिस्ट्रेटिभ कभरेज अथवा डिजिटल सिस्टममा भयो होइन। अब नेपालको चाहिँ हामी सिट नम्बरिङ सिस्टम नेपालको हामीलाई थाहा छ 1:500 को स्केल, 1250 को स्केल होइन, 2500 को स्केल छ। यदि एकदमै होइन अर्बन एरिया छ, कोर अर्बन एरिया होइन, काठमाडौँ पोखरा ठुलो सिटिजहरू छ भने चाहिँ सो के भयो त भन्दा त्यहाँ चाहिँ अलिकति अब ल्यान्ड पार्सल फ्रेगमेन्टेसन चाहिँ बढी हुन थाल्यो होइन। मान्छेहरूले चाहिँ प्रपर्टी ओन गर्न घर बनाउनको लागि चाहिँ सानो चाराना कोदल्टो भए पनि हुन्छ भनेर भन्न थाल्यो राइट। त्यो कारणले गर्दाखेरि सानो सानो पार्सल्सहरू फ्रेगमेन्ट गर्नु पऱ्यो अनि लार्जर स्केलको म्याप चाहियो होइन। 1:500 को चाहिँ म्याप बनाउन लागि ओके। तिमीले पनि देख्यौ होला कि कुनै ठाउँमा प्लटिङ भएको एरिया छ भने
त्यसमा चाहिँ ठुलो प्लटहरू हुन्थ्यो पहिला त्यो प्लटलाई त फ्रेगमेन्ट गर्नु पऱ्यो होइन अनि फेरि प्लेन टेबल ल्याएर के सिस्टम ल्याएर चाहिँ नाप्ने चाहिँ गरिन्थ्यो है सो 1:500 अर्बन एरिया होइन 1:1250 इन्क्रिजिङ अर्बनाइजेसन 1:2500 रुरल अर ओपन एरिया यो भयो यो चाहिँ पहिलाको सिस्टम होइन 1 = यति भन्ने चाहिँ होइन यो चाहिँ पहिला इन्चको उसमा यसरी थियो होइन अहिले चाहिँ हामीले के छ यो रिप्रेजेन्ट रिफ्र्याक्सन होइन यसरी छ अब अघि भने होइन सीड नम्बरिङ सिस्टम फर क्याडास्ट्रल सर्वे नेपाल फर क्याडास्ट्रल सर्वे नेपाल MUTM युज हुन्छ मोडिफाइड युनिभर्सल ट्रान्सफर्स मर्क्याटर प्रोजेक्सन सिस्टम अब यसको चाहिँ प्रोजेक्सन सर्फेस चाहिँ सिलिन्डरमा हो प्रोजेक्ट गर्ने होइन यसको एस्पेक्ट चाहिँ के छ यो ट्रान्सफर्स छ होइन अनि प्रोजेक्सन प्लेन चाहिँ सेकेन्ड छ होइन यसरी गएको छ यो टच गरेर चाहिँ पेनिट्रेट गरेर गएको छ है यसको चाहिँ यो सिलिन्डर हो होइन क्लास चाहिँ सिलिन्डर हो एस्पेक्ट चाहिँ यसलाई छड्के बनाइएको छ होइन सिलिन्डर चाहिँ के छ सिधा छैन नि सिलिन्डर चाहिँ होरिजेन्टल छ है सो यो चाहिँ ट्रान्सफर्स छ होइन अनि यसले टच चाहिँ कसरी गराएको छ त कुनै एउटा सर्फेसमा पेनिट्रेट गर्ने गरिरहेको होइन यो पिस चाहिँ सेक्सन बनाएको छ होइन सेकेन्ड गरेको छ सो इन दिस वे यु क्यान अब के भन्छ डिसेक्ट अ कोअर्डिनेट सिस्टम होइन प्रोजेक्सन सिस्टम चाहिँ डिसेक्ट गर्छ देयर आर डिफ्रेन्ट प्रोजेक्सन सिस्टम होइन कोही चाहिँ सिलिन्डरमा गरिन्छ कोही चाहिँ कोनमा गरिन्छ होइन अब अहिले जुन हाम्रो नयाँ म्याप आयो लिपुलेट लिङ्कुवाद्वारा युज गरेको त्यो चाहिँ कोनिकल सिस्टममा छ है प्रोजेक्सन गरेर चाहिँ है त्यसको बारेमा पनि स्टडी होइन खोजेर अब यो चाहिँ के छ त भन्दाखेरि यो चाहिँ सिलिन्डरमा प्रोजेक्ट गरिरहेको छ है बसको स्केल फ्याक्टर भनेको जहाँनिर चाहिँ यसलाई टच भएको छ सेन्ट्रल मेरिडियन होइन जहाँनिर टच भएको छ त्यहाँनिर त एकदमै कम डिस्टोर्सन हुन्छ होइन डिस्टोर्सनै नहुनुपर्ने हो तर के छ त हामीले कर्भ सर्फेसलाई चाहिँ केमा लगिरहेको छौँ त भन्दाखेरि फ्ल्याट सर्फेसमा लगिरहेको छौँ होइन 3D कर्भ सर्फेसलाई फ्ल्याटमा लिएर गएको कारणले गर्दाखेरि त्यहाँ चाहिँ डिस्टोर्सन अलिकति हुन्छ होइन 0. कति हुनुभयो 0.0001 डिस्टोर्सन हुने भयो अब फल्स स्टिङ चाहिँ कति दिएको छ त 5 लाख मिटर दिएको छ स्पेरोइड एभरेस्ट 35 आयो डेटम चाहिँ एभरेस्ट बङ्गलादेश डेटम भनेर यसको ओरिजिनको यो चाहिँ भयो होइन एभरेस्ट बङ्गलादेश डेटम चाहिँ असाइन भएको छ इन्स्टेड अफ 6 डिग्री जोन 3 डिग्री जोन इज युज फर म्यापिङ है हाम्रो यो मोडिफाइड युटिएममा चाहिँ के गरेको भन्दा युटिएमको 6 डिग्रीको लागि मोडिफाई गरेर 3 डिग्रीको बनायो होइन The systematic representation of parallels of latitude and the meridians of longitude of the spherical surface of the earth into plane surface of paper is called नि यो मेरो के भन्छ कल गरेर भनिरहेको हुन्छ होइन कति बज्यो यो फ्यान बढी नै करायो क्या आज होइन के गर्नु त्यो सर हजुरको आवाज डस्ट पनि फालेको खाएको पहिला होइन यहाँ त पुरानो भयो भनौँ न ओके
Okay, topographical maps are based on modified version of universal transverse Mercator projection. The projection is a transverse cylindrical and conformal projection. In the BTM system, cylinder is put around the Earth in such a way that it touches the Earth along two meridians which differ by 180. The center of the projection is in the middle of the Earth for a purpose only that the part of cylinder is taken which touches only one meridian only, called central meridian. Okay, so the modified universal transverse Mercator projection has following parameters: 81, 84, 87. East meridians are taken as central meridian. That means three zones are made to keep scale distortions within acceptable limits. Three narrow longitudinal zones of 3 degrees in width are determined. Okay, the scale factors 0.9999 at the center meridian was adopted for the zones of 3 degree longitude. Then the distortion is as follows: the ratio of any two corresponding lengths is two similar geometric figure is called as scale factor. 0.10 meter for distance. यस्तो गर्न सकिन्छ बरु मैले यहाँबाट चाहिँ माइक अफ गरेर मोबाइलबाट बोल्नुपर्छ जस्तो लाग्यो. ओके, अब त्यो के भन्छ अरे स्केल फ्याक्टर होइन. अब यस्तो हो, फल्स स्टिङ भने चाहिँ के हो त भन्दाखेरि अब स्टिङ र नर्दिङ चाहिँ ओरिजिनबाट स्टार्ट हुन्छ होइन, 0 0बाट स्टार्ट हुन्छ है. अब हाम्रो चाहिँ यो सेन्ट्रल मेरिडियन हुन त सेन्ट्रल मेरिडियनमै हाम्रो खास मेरिडियनबाट भनेको तलपट्टिकोबाट स्टार्ट हुनुपर्ने हो नि त होइन. 0 डिग्री के भन्छ अरे 0 डिग्री त्यो जुन मिड भयो इक्वेटर र हाम्रो जुन मेरिडियन त्यो पोइन्ट चाहिँ ओरिजिन हो है. किनभने हामीसँग चाहिँ 84 होइन, 87 सर हजुरको आवाज काटेर त्यो तिनवटा जोनमा सेन्ट्रल मेरिडियन बनाएपछि चाहिँ के भयो त भन्दाखेरि त्यहाँ होइन, त्यहाँ चाहिँ यदि 0 0 राखियो भने के हुने भयो त, अलिकति जुन यो नम्बर अफ युनिट्स हुन्छ नि, जुन यो के अरे अब माथि जाने, अब एउटा चाहिँ के हुन्छ सेन्ट्रल मेरिडियनबाट यदि 0 राखियो भने एउटा राइटतिर जान्छ होइन, अनि अर्को चाहिँ कता जान्छ त, अर्को चाहिँ लेफ्टतिर जाने भयो होइन. सेन्ट्रल मेरिडियनबाट दुईतिरै मेजर गर्नु पऱ्यो नि त हामीले होइन, दुईतिरै मेजर गर्नु पऱ्यो. अनि यो चाहिँ कति छ त 3 डिग्रीको जोन, 3 चाहिँ के छ त यसमा छ होइन. 1 डिग्री रफली चाहिँ 100 किलोमिटर जति हुन्छ. 1 डिग्री भने चाहिँ रफली 100 किलोमिटर जति हुन्छ. 111 अथवा त्यस्तै रफली 100 भने मैले. अनि के भयो त भन्दाखेरि अब होइन, सो म एकचोटि
ओके, अब यस्तो हुन्छ है। यसरी जाम सेन्ट्रल होइन, के अरे लङ्गिट्युडको लाइन चाहिँ यो हो होइन, लङ्गिट्युड वा ल्याटिट्युड चाहिँ यसरी जाने भयो होइन। ल्याटिट्युड चाहिँ अब सपोज कि दिस इज अ 0 डिग्री ल्याटिट्युड, दिस इज एक्चुअली 81 डिग्रीको चाहिँ लङ 87 सेकेन्ड भयो। वाट वी आर डुइङ इज भन्दाखेरि, सो वी आर डिलिङ, हाम्रो नेपाल चाहिँ कहाँ छ त, नेपाल चाहिँ 30 यो रेन्जतिर छ होइन, यसरी छ नेपाल राइट। सो नेपाल आउने भयो है। नेपालको सबै पोर्सन चाहिँ के छ भन्दाखेरि जेनरलबाट चाहिँ योभन्दा माथि नै पऱ्यो नि त होइन। यो चाहिँ हाम्रो इक्वेटर हो राइट, दिस गाइज इक्वेटर। सो यो चाहिँ इक्वेटर हो है। अब के हुने भयो त भन्दाखेरि हामीले होइन, अब नेपाल 81 चाहिँ यसरी पर्छ यहाँनिर होइन। सो कसरी पर्यो, अब के भयो त भन्दा हामीले त यसलाई चाहिँ के गर्नु छ त, नेपाललाई त एउटा के छ भने एउटा सर्टेन गरेर हामीले क्यान्सल बोलेको सुनिरहेछ, आवाज आइरहेछ, अड्केर आएको छ। मैले सुनेको छैन भने चाहिँ भन्दा हुन्छ न त। ओके ओके, के भयो त भन्दाखेरि सर साउन्ड कस्तो कट भयो सर। हेलो सर, दिस इज आवर ओरिजिन। के भयो भाइ, मेरो नेटवर्क ओके ठिकै छ है, क्लियरली सुनेको। दिस वान इज आवर ओरिजिन। सो ओरिजिनमा चाहिँ के गर्ने भने जस्तो भन्दाखेरि अब यो एक्स र वाइ हुनु पर्यो नि त। हेलो सर, दिस इज एक्स, दिस इज के भयो त, हजुर हजुर यो चाहिँ सर हजुर ल्यापटप भयो, इस्टतिर गयो के अरे। हजुरको आवाज काटी काटी आएको सर, बुझेकै छैन कति नि। सबैकोमा ब्रेक हुँदै आएको हो। हजुर सर, बीचमा ट्याक्क काटिन्छ सर, बीचमा काटिरहेको। बरु मोबाइल भन्दा त ल्यापटपमै ठिक थियो सर। ओके ल है त, एकैछिन फेरि त्यस्तै भयो नि भन है त। मोबाइलमा चाहिँ अलिक सानो थोरै टिपेको
ओके सो यो केसमा चाहिँ व्हाट के गरिरहेछ त अब सर त्यस्तै भइहाल्यो अहिले झन् पुरै काटेछ के गर्नु मेजर पर्यो नि त ओरिजिनबाट यतापट्टि पनि जानु पर्यो यतापट्टि पनि जानु पर्यो पोजिटिभतिर जाँदा ओरिजिनबाट इङ्ग्लिस नम्बर ओके सो व्हाट ह्यापन्स भन्दाखेरि यहाँबाट चाहिँ के गर्नु पर्यो त भन्दा यो इस्टतिर जानु पर्यो हैन इस्ट र वेस्टतिर जानु पर्यो है सो यता जाँदाखेरि के हुन्छ त हैन सो यता जाँदाखेरि त हाम्रो पोजिटिभ भ्यालुज नै हुने भयो हैन 0बाट बढ्दै बढ्दै जाने भयो तर यता जाँदाखेरि यसलाई त नेगेटिभ असाइन गर्नु पनि देखियो हैन कसरी डिनोट गर्ने त यसलाई है त्यो चाहिँ एउटा प्रब्लम भयो हैन प्रब्लम नम्बर 1 अथवा यो लङ्गिट्युडबाट माथि जाँदाखेरि त के छ त लङ्गिट्युडबाट माथि जाँदाखेरि यो यस्तो लङ्गिट्युड अब ल्याटिट्युड चाहिँ बढ्दाखेरि हैन ल्याटिट्युड बढ्दाखेरि के छ त भन्दाखेरि सबै पोजिटिभमै आउने भयो यिनीहरू हैन त्यो कारणले गर्दाखेरि यो चाहिँ 0 नै छ अब यहाँ 5 लाख हाल्यो भने के हुने भयो त भन्दा यता चाहिँ घट्दै घट्दै जाने भयो नि त 5 लाखबाट हैन 0 सम्म आउनुसम्म त पोजिटिभ हुने भयो हैन यता पनि के हुने भयो त 5 लाखबाट भयो बढ्दै बढ्दै जाने भयो हैन दुईटै भ्यालुजहरु चाहिँ के भयो त हामीलाई कम्पिटिसन गर्नको लागि सजिलो हुने भयो है न्युमेरिकल कम्पिटिसन गर्नको लागि सजिलो हुने भयो त्यो कारणले गर्दाखेरि के गर्न सक्यौं त हामीले सो यसलाई चाहिँ 5 लाख चाहिँ फल्स स्ट्रिङ चाहिँ यसको भ्यालु चाहिँ के गरेको त यसको भ्यालु चाहिँ स्ट्रिङको भ्यालु चाहिँ 5 लाख भनेर हाल्दियौं हैन योबाट चाहिँ जता गए पनि बढ्दै जाने भयो घट्दै जाने भयो यसको भ्यालु 5 लाख हैन फल्समा चाहिँ त्यसलाई हामीले 5 लाख भनेर युज गर्यौं त्यसलाई चाहिँ फल्स स्ट्रिङ भनेर भन्छ हैन नर्दिङ चाहिँ कति छ त यहाँबाट बढ्दै गएको 0 बाट नै सुरु हुने भयो कति जस मिटर यो चाहिँ 5 लाख मिटरबाट चाहिँ सुरु हुने भयो के यसको युनिट के हैन यतापट्टि आयो भने 5 लाख 6 लाख 7 लाख सम्म पुग्ला यतापट्टि 3 लाख सम्म पुग्ला है अनि 5 लाखमा कतिवटा छ 7 वटा छ हैन 1 10 लाख हैन 1 2 3 4 5 6 6 वटा यो चाहिँ 6 वटा हुन्छ हैन स्ट्रिङ चाहिँ 6 वटा हुन्छ अनि यतापट्टि चाहिँ कतिवटा हुन्छ यो नर्दिङ चाहिँ 7 वटा हुन्छ है त्यसरी भ्यालुजहरु युजुअली है सो यसरी बुझ्नु सो खगोल तथा भूमापन महाशाखा भनेको चाहिँ तिमीहरूले अस्ति नै गरिसक्यौ हैन जियोडेटिक सर्वे ब्रान्च गर्ने क्षेत्रलाई उक्त क्षेत्रको जियोग्राफिक कन्डिसन हैन भौगोलिक अवस्था जनघनत्व तथा अन्य महत्त्वका विषयहरू अध्ययन गरी सुहाउँदो स्केल सेलेक्सन गरी कन्ट्रोल पोइन्ट इस्टाब्लिश गरी प्लास्टिक ताउलाई सिट मानिन्छ के हुने ताउ पेपरको प्लेन के भन्ने उक्त सिटको नमुना यस प्रकार छ राइट जुन त्यो सिट हुन्छ त्यो सिट चाहिँ 50 बाइ 50 cm को हुनुभयो त्यसमा एटलिस्ट के हुनु पर्यो त भन्दाखेरि 4 वटा कन्ट्रोल पोइन्ट्सहरु हुनु पर्यो हैन यो चाहिँ कति छ त 2500 स्केलको छ नै 50 बाइ 50 cm को चाहिँ यस्तो सिट छ यो हैन 2500 के छ त यो स्केलको छ हैन युज टु 2500 स्केलको यो चाहिँ यसरी देखायो हैन सिट नम्बर तिमीहरूले हेर्यो होला राइट यता यस्तो छ यो चाहिँ अब सिट नम्बर सिस्टम चाहिँ यसरी नम्बर दिया हुन्छ हैन यो जिल्ला धनकुटाको यति नम्बरको सिट रहेछ भन्ने बुझ्यो ओके सिट नम्बरिङ सिस्टम फर लार्जर म्याप्स सिट नम्बरिङ सिस्टम इज अ सिस्टम in which individual map sheet within the series are numbered to reduce the distortion of length 3-degree longitudinal zones are taken for large sheet numbering system अब यसको लागि चाहिँ के गरिएको छ त लार्जर हैन to reduce the distortion of the length हैन यो अझै के गरे त भन्दाखेरि डिस्टोर्सन घटाउनको लागि हैन अनि जे सकेसम्म अझै डिस्टोर्सन कम होस् भन्नको लागि के गरियो 3 डिग्रीमा चाहिँ
डिभाइड गरियो यसलाई हैन यसमा चाहिँ 1.5 1.5 गरेर 3 हुन्छ यहाँ पनि यो 3 हुन्छ हैन यता 1.5 यता 1.5 गरेर यो चाहिँ कति भयो 81 82.5 भयो हैन 82.5 बाट फेरि 1.5 जोडियो चाहिँ 84 भयो है यसरी तीनटा डिग्रीको चाहिँ जोन्सहरु बनाइएको छ हैन यता तीनटा यसरी तीनटा यस्तो गरिएको छ है 3 डिग्री फरकको जोन्स भनौँ न हैन According to triangulation instruction book, अब यो चाहिँ कलेजमा थियो है एउटा रातो किताब पहेँलो किताब नीलो किताब भनिन्छ कलेजमा एउटा ट्रिग्नोमेट्रिक लेभलिङको ट्रायंगुलेसनको हैन अनि अर्को एटमोस्फेरिक र एस्ट्रोनोमिकल सर्वेको तीनटा किताब थियो सानो सानो त्यो किताब चाहिँ अब कुनै लाइब्रेरीहरुले त कसैले फोटो खिचेको पनि हुन सक्छ हैन मस्त नि कतै खोजे हुन्छ भेटिन्छ होला त्यो किताबमा चाहिँ कसरी गर्ने त हैन यो चाहिँ सर्वेहरू कसरी गर्ने भन्ने चाहिँ भनिएको थियो कि त्यो किताब हेऱ्यो भने चाहिँ त्यहाँ सबै डिस्क्रिप्सन लेखेको छ है द एरिया अफ 3 डिग्री लङ्गिट्युड्स 1.5 degree east and 1.5 degree west of central meridian and 5 degree latitudes is taken as one zone. This way, Nepal is divided into 3 zones. 5 degree latitude को अनि 1.5 degree चाहिँ के गरेको त लङ्गिट्युड को चाहिँ के गरेको त एउटा जोन बनायो यस्तो जोन चाहिँ तीनटा बनायो है सो यो तीनटा जोनको चाहिँ एरिया कति थियो त भन्दा 300 किलोमिटर बाइ 500 किलोमिटर हैन रफली चाहिँ त्यस्तै छ सो 1 डिग्री भन्नुको मतलब 100 किलोमिटर जति छ हैन ल्याटिट्युड र लङ्गिट्युडको चाहिँ 5 डिग्रीको 500 किलोमिटर भयो यतापट्टि चाहिँ यो 3 डिग्रीको 300 किलोमिटर भयो है each 3 degree zone is divided into grid square 50 kilometer into 50 kilometer 10 rows into 6 column हैन अब यसलाई पनि के गरे त 10 वटा रो र 6 वटा कोलममा चाहिँ डिभाइड गरेर है 50-50 किलोमिटरको हैन 6 पनि चाहिँ हैन 300 भयो 6 into 50 गरेर 10 into 50 गरेर हैन 500 भयो हैन 10 वटा रो र 6 वटा कोलममा चाहिँ हरेक 3 डिग्रीको जोनलाई चाहिँ के गरियो त डिभाइड गरियो है यसलाई हैन 10 वटा रो र 5 वटा कोलममा हैन यसरी चाहिँ डिभाइड गरियो 50 बाइ 50 किलोमिटरको एउटा बक्स बनाइयो है भनेपछि 10 वटा रो र 6 वटा कोलम भन्नेबित्तिकै एउटा उसमा कतिवटा हुने भयो त 60 वटा हुने भयो त्यसै गरेर तीनटा चाहिँ कतिवटा हुने भयो त हामीसँग 180 वटा हुने भयो हैन सो नम्बरिङ स्टार्ट फ्रम द नर्थ वेस्ट कर्नर टु साउथ ईस्ट कर्नर यताबाट सुरु भएर यता गएर इन्ड हुने भयो 60 वटा हुने भयो है त्यो चाहिँ यसरी देखिने भयो ठीक छ सो नेपाललाई कतिवटामा डिभाइड गरियो त 180 वटामा डिभाइड गरियो है यहाँसम्म बुझ्नु पर्यो है यो बुझ्नु पर्यो यो चाहिँ कसरी आयो भनेर बुझ्नु पर्यो ठीक छ यो चाहिँ कसरी आयो त भन्दाखेरि हामीसँग 6 डिग्रीको मर्क्याटरलाई हामीले 3 डिग्रीको सेन्ट्रल मेरिडियन बनाएर मोडिफाइड यूटीएम बनायौं हैन सो दिस इज अ 3 डिग्री जोन दिस इज अ 3 डिग्री जोन सो वी अल्सो हैव 3 डिग्री जोन यता हैन यसरी 3 डिग्री जोन गर्यौं अनि यसलाई चाहिँ के गर्यौं त भन्दाखेरि यहाँ 5 डिग्री ल्याटिट्युडलाई हामीले लियौं अनि अर्को कति लियौं त हैन यो चाहिँ कति छ 3 डिग्रीको चाहिँ यो चाहिँ 3 डिग्रीको जोन लियौं है सो यो चाहिँ 3 डिग्रीको जोन लियौं 300 किलोमिटर यो चाहिँ 500 किलोमिटर 5 वटा हैन यो 3 डिग्री जोन यो 5 डिग्री जोन यसलाई के गर्यौं त यसलाई 50 कतिवटा 6 वटा हैन 6 वटा कोलममा अनि 10 वटा रोमा चाहिँ डिभाइड गर्यौं अब यो हरेकको चाहिँ कति छ त यो 50 किलोमिटर इन्टु 50 किलोमिटरको छ यो बुझ्यो सो हरेक चाहिँ के छ 50 किलोमिटर र 50 किलोमिटरको चाहिँ एउटा सेट हो यो है अनि यो चाहिँ तलबाट जो गन्दै आएको हैन कताबाट गन्दै आएको त यो तलबाट इक्वेटरबाट चाहिँ यहाँ 2900 देखि 3400 किलोमिटरसम्मको चाहिँ बक्सलाई यसले लियो है अब यो चाहिँ के हुन्छ त यो सेट नम्बरिङ सिस्टममा चाहिँ कसरी भयो त भन्दाखेरि 001 देखि 6 सम्म हैन 6 वटा के थियो त हामीसँग कोलम थियो फेरि 10 वटा रोसम्म चाहिँ 60 सम्म पुग्ने भयो ठीक छ
पहिला यो जान्नु पर्यो अनि त्यसपछि यतापट्टि चाहिँ अर्को कति आउने भयो त फेरि यहाँबाट 61बाट सुरु हुने भयो है 61बाट सुरु भएर कहाँसम्म पुग्ने भयो त 66 सम्म सुरु पुग्ने भयो है लास्टमा कहाँसम्म पुग्ने भयो त यो 120 सम्म पुग्ने भयो है यहाँ कति छ त योबाट तल जाँदाखेरि कति छ त 66 को फरक छ हैन यताबाट यो घटाउँदाखेरि कति भयो 7 बाट 2 भनेर 5 भयो 55 को फरक छ है यसरी हुने भयो हैन यहाँबाट 115 बाट 60 यतापट्टि चाहिँ कति छ त 55 को फरक देखियो हैन सो यसरी यहाँ पनि कतिको फरक देखियो त यहाँ पनि 55 के फरक देखियो है 90 र 45 भनेपछि अब यो निरको अब यो चाहिँ छेउमा छ कि छैन भनेर थाहा पाउनलाई 6 को मल्टिपल हो कि हैन भनेर भन्नु पर्यो हैन 24 अब 23 को यतापट्टि जानलाई चाहिँ 6 को मल्टिपल हो भने यो छेउमा छ भने थाहा पाउनु पर्यो हैन यतापट्टि जाने हो भने कति छ त 55 को फरक छ भन्ने थाहा पाउनु पर्यो राइट आफूभन्दा माथिको चाहिँ कति छ फेरि आफूभन्दा माथिको नि 6 को मल्टिपल छ हैन आफूभन्दा यतापट्टिको चाहिँ 1 बढ्ने घट्ने छ भनेर बुझ्नु पर्यो है सो यसरी चाहिँ आफ्नो एडजसेन्ट सिटहरु किनभने तिमीले यहाँनिरको जग्गाको बारेमा हेर्दैछौ भने यतापट्टिको जग्गा त खोज्नु पर्यो नि त कति सिट नम्बरमा छ भनेर बुझ्यौ नि हैन यतापट्टिको भनेपछि चाहिँ यो चाहिँ कुन कस्तो खालके कहाँ के को मल्टिपलमा हो कहाँनिर पर्छ भनेर यु हेभ टु फाइन्ड आउट द्याट राइट सो इन सम केसेस यु हेभ टु अल्सो फाइन्ड आउट वाट एउटै पार्सल हैन ठुलो पार्सल हुन सक्छ देयर कुड बी one पार्सल and that can occur on this set also right so त्यो केसमा चाहिँ you have to mathematically हैन simple mathematics हो arithmetics हो हैन त्यो युज गरेर so you have to find out in which sheet number does it lie right so यो थाहा पाउनु पर्यो हैन अब यसरी नै राइट सो कसरी छ त डिस्ट्रिब्युसन कसरी छ त भनेर बुझ्नु पर्यो हैन मल्टिपल्सहरु चाहिँ 6 को मल्टिपल्सहरु है यतापट्टि अब बढ्दै बढ्दै आएको छ 1 यतापट्टि गयो भने योबाट कति फरक छ त योबाट चाहिँ 55 फरक छ भन्ने बुझ्नु पर्यो हैन यहाँबाट पनि 55 फरक छ भन्ने बुझ्नु पर्यो राइट यताबाट बढ्न पर्यो 55 जोड्दियो भने हुन्छ भन्ने बुझ्नु पर्यो हैन माथि जाने भने कति छ त फेरि यहाँ चाहिँ कतिको फरक देखियो 96 भने 6 को फरक छ हैन यसरी सो यु हेभ टु अन्डरस्ट्यान्ड दिस हैन सो अब कास्कीको छ भने कास्कीको चाहिँ 094 बाट सुरु हुन्छ है किनभने दिस लाइज अन हैन कास्की जिल्ला चाहिँ यहाँनिर पर्छ है 094 है सो अघि नै एउटा कुनो जिल्लाको आएको थियो यहाँनिर 173 देखियो अब दिस वान इज इट हैन सो अब यो भनेको त फेरि यसको हो यो आउँछ मैले एकछिनमा दिस इज इट है राइट 173 हैन 173 भने कहाँनिर पर्दो रहेछ त यहाँ पर्दो रहेछ सो यो चाहिँ मेजर के यो ठाउँ कहाँनिर पर्छ त राइट सो यसले दिनु भयो किनभने दिसमा यो 50/50 किलोमिटरको एरिया नि त हैन सो त कति भयो 1 लाखको स्केलको म्याप बन्ने भयो के बुझ्यो 50/50 किलोमिटर भन्ने 50,000 मिटर भने आई थिंक 1 लाखको स्केलको म्याप बन्ने भयो त्यसरी हैन अब हामी जहाँ टोटल नम्बर अफ ग्रिड सिट्स भनेको चाहिँ कति थियो 180 थियो है यो चाहिँ ग्रिड सिटहरु हो 60 ग्रिड सिट्स आर इन one zone each grid sheet हैन 50 into 50 किलोमिटर फर्दर डिवाइडेड इन्टु अब फेरि अर्को रहस्यमय कुरा आयो यहाँ फेरि हैन इन्ट्रेस्टिङ कुरा आयो त्यो अघिको जति चाहिँ 50/50 किलोमिटरको थियो 1 देखि 180 सम्म भएको हो सो त्यसलाई के गरिएको छ त भन्दा 1600 वटा चाहिँ हैन 40 into 40 रो into 40 कलममा चाहिँ डिवाइड गरियो राइट अघिको चाहिँ त्यो जुनवटा 180 वटा ग्रिड सेट थिए अब 180 मा सबै त देशभित्र परेन बाहिर नि परे जुन चाहिँ भित्र पर्यो त्यसलाई के गरिएको छ त भन्दाखेरि त्यसलाई फर्दर 40 into 40 रो into 40 कलम चाहिँ स्क्वायरमा चाहिँ डिवाइड गरियो हुन्छ 1600 वटा भाग 1600 वटा टुक्रा बनाउने हैन 40/40 को अब त्यसको स्केल चाहिँ कति हुन आउँछ त भन्दाखेरि त्यसको स्केल चाहिँ 2500 को स्केल हुन आउँछ है
2500 को चाहिँ स्केलमा हुन्छ 2500 भनेपछि अब यस्तो हुन्छ त्यो चाहिँ 1250 × 1250 चाहिँ मिटरको हुन्छ है त्यो अघि पनि 50/50 भन्यो भने कति भयो त 25 हैन यो त 50/50 किलोमिटरको भयो जति युनिट छ त्यसको डबल चाहिँ स्केलमा आउने हो यहाँ चाहिँ कति भन्छ त स्केल 2500 छ भने यसको चाहिँ ग्राउन्डमा कति भयो त 1.25 × 1.25 किलोमिटरको चाहिँ एउटा चाहिँ यदि प्लटलाई चाहिँ कति 2500 स्केलमा चाहिँ गर्ने भयो है 2500 को स्केलमा बनाउने भयो सो म्याप फर्मेट सो म्याप इज अलवेज अन 50/50 सेन्टिमिटर पेपर सो ग्राउन्ड कभरेज एरिया सो इट इज 1250 मिटर × 1250 मिटर अब यसको सेट नम्बरिङ सिस्टम चाहिँ कसरी छ त भन्दा सो अगाडिको चाहिँ यस्तो थियो है सो अगाडि हामीले तीनटा यो छ नि सो यसलाई चाहिँ 1 भनेर भनिदैन के सो यसको चाहिँ कतिवटा छ त म्याक्सिमम चाहिँ 3 डिजिटसम्म पुग्न सक्छ नि त हैन सो म्याक्सिमम कति डिजिटसम्म पुग्न सक्छ यु ह्याभ टु इन्क्लुड दोज डिजिट्स एज वेल हैन 00 गरेर युज गर्नै पर्छ है 094 001 भनेर भन्नुपर्छ सो यो भन्यो भने चाहिँ व्हाट वी क्यान नो हैन व्हाट वी एक्चुअली हैन दिमागमा चाहिँ के आउँछ त भन्दा यो चाहिँ 180 वटा वालाको चाहिँ यो चाहिँ पार्ट हो भनेर बुझ्न सक्नुहुन्छ है अब 1600 वटामा हामीले डिभाइड गरेछ हैन 1600 वटामा डिभाइड गरे भन्ने बित्तिकै के भयो त भन्दाखेरि सो इट इज एक्चुअली हैन त्यो चाहिँ यो 1600 वाला पार्ट वाला हो यसको स्केल चाहिँ 2500 हो भन्ने चाहिँ बुझ्नु भयो के है सो नम्बरिङ गर्दाखेरि व्हाट यु सुड कन्सिडर भन्दाखेरि सो नम्बर खोज्दाखेरि हैन गर्दाखेरि चाहिँ कतिवटासम्म म्याक्सिमम डिजिट जान्छ त्यसलाई नै यसले युज गरेको छ सो लेट्स गो ब्याक टु द्याट यहाँ हेर्यो भने के छ त 173 and then 0801 है यसरी आयो सो अब के हुने भयो त 1600 × 1600 यसरी आएछ हाम्रो त हैन त्यो त कति 0 कति भनेको छ नि त अब यहाँ जाँदाखेरि यस्तरी छ के त्यो अघिको योलाई चाहिँ कति छ त 101 थियो नि सो दिस 101 इज अगेन डिभाइडेड इन्टु 40 रोज इन्टु 40 कलम्स इन टोटल 1600 बक्सेस राइट 1600 पार्ट्समा चाहिँ यसलाई डिभाइड गरियो अघि कति थियो 50,000 के अरे 50,000 मिटरको थियो हैन 50 किलोमिटरको थियो है सो यसलाई चाहिँ कति गरियो त 1.25 किलोमिटर यसरी हैन 1.25 है 1.25 को कतिवटामा डिभाइड गरियो 1600 वालामा चाहिँ डिभाइड गरियो सो अब यहाँ चाहिँ के हुन्छ भन्दाखेरि सो व्हेन यु आर गोइङ टु यहाँनिरको एउटा कुनै सिट नम्बर छ भने हैन यहाँनिरको कुनै एउटा सिट छ यतापट्टिको एडजस्टेन्ट थाहा पाउनु पर्यो भने के हुने भयो त भन्दाखेरि दिस वान इज 40 ले चाहिँ बढ्ने र घट्ने हुने भयो माथि र तलको सो व्हेनेभर यु वान्ट टु सर्च अनदर सिट अब यहाँ त कति छ 0001 छ यहाँ चाहिँ कति भयो 00040 भयो यो चाहिँ कति हुन्छ त 0041 हुने भयो अब यो चाहिँ 40 चाहिँ बढ्दै गयो राइट सो यहाँनिर कति भयो त यो 1561 अब 40 को मल्टिपलले बढ्दै गयो भनेर बुझ्नु पर्यो क्या हैन सो यहाँनिर चाहिँ के छ 41 छ +1 गराइदिने हैन यहाँ चाहिँ कति छ यहाँ चाहिँ ट्याक्कै 40 को मल्टिपलले बढ्दै गएको छ हैन यहाँ चाहिँ कतिले बढ्दै गयो त भन्दाखेरि अब यहाँनिर गयो भने 40 भनेपछि कति हुने भयो त 120 हुने हैन के अरे 0 40 80 हुने भयो हैन सो 80 यहाँ चाहिँ 41 थियो भने यहाँ चाहिँ 81 हुने भयो हैन सो 40 × 2 + 1 गर्नु रे यो रोमा ले यहाँ चाहिँ 40 × 1 + 1 गर्नु पर्यो यहाँ चाहिँ 40 × 2 + 1 गर्नु पर्यो हैन सो यहाँ चाहिँ कति हुने भयो त भन्दाखेरि 40 × आई थिंक 39 + 1 गरे भने 1561 आउँछ है त्यसरी गरौँ त 40 × 39 + 1 गरे भने चाहिँ कति आउने भयो त 1561 आउने भयो सो यु शुड अन्डरस्ट्यान्ड है कसरी चाहिँ यो मल्टिपल्सहरु यताउता हुँदाखेरि कसरी 40 ले जोड्ने अथवा 40 ले घटाउने अब यो भन्दा एक स्टेप तलको चाहियो भने त हामीलाई यसमा फेरि हामीले कति गर्दियो भयो त -40 गर्दियो भयो 1521 गर्दियो भयो हैन 40 × 38 + 1 गर्दियो भने 1521 आउने भयो सो यतापट्टिको सेट जाने हो भने फेरि के हुने भयो त +1 गर्दियो भयो 1522 हुने भयो हैन अब यहाँनिरको चाहियो भने हामीलाई 40 × 40 गर्यो भने कति आउने भयो त 1600 आउने भयो राइट
योभन्दा तलको चाहियो भने योभन्दा यतापट्टिको चाहियो भने 1600 माइनस 1 गऱ्यो भने 59 आउने हो। फेरि यहाँनिरको भन्दा यो चाहियो भने कति गर्नु पर्यो त -40 गर्दै भयो 59 भयो हैन। यसरी चाहिँ आउने भयो। यसरी चाहिँ हामीले के गर्न सक्ने भयो त निकाल्न सक्ने भयो। अब त्यो अगाडिको फर्मुला लगाएर 1559 निकाल्न पर्यो भने कति छ 40 * 39 प्लस 39 गऱ्यो भने चाहिँ 1559। यताबाट पनि कसरी बढ्दै गइरहेको छ हैन, यताबाट पनि कसरी बढ्दै गइरहेको छ भनेर चाहिँ यो एकदमै दिमाग लगाएर निकाल्नु पर्यो। एकदमै हैन अलिकति सिम्पल म्याथ लगाएर चाहिँ हामीले कहाँनिर पर्छ भनेर पत्ता लगाउन सकियो। ठिक छ, यहाँसम्म क्लियर छ? पहिला 180 वटा जोन्समा डिभाइड गरियो। 180 वटा डिभाइड गरेको जोनको चाहिँ एउटालाई लिएर त्यसलाई फर्दर 1600 वटामा चाहिँ डिभाइड गरियो हैन। 1600 वटामा चाहिँ यो डिभाइड गरियो। यसको चाहिँ कति छ त स्केल भनेको चाहिँ 1:2500 छ। सो अब हामीले कसरी थाहा पाउन सक्छौँ त भन्दा दिस गाई हैन। सो यो चाहिँ कति स्केलको म्याप रहेछ त भन्दाखेरि हामीसँग यो चाहिँ 1600 वटामा ब्रेकडाउन गरे हो नि त। यो चाहिँ सुरुमा 180 वाला हो। 180 वालालाई चाहिँ के गरियो त 1600 वटा पार्टमा डिभाइड गरेकोमा यो चाहिँ 801 रहेछ। भन्नुको मतलब यसको चाहिँ स्केल कति रहेछ त 2500 स्केलको रहेछ भनेर कसैले हामीलाई सिट नम्बर नै दिने बित्तिकै वी विल फाइन्ड आउट द्याट सो इट इज अ 2500 स्केल राइट। सो यहाँनिर हेऱ्यो भने पनि 2500 देखिन्छ, तर क्लियर छैन। कसले बोलेको हो मैले सुनिनँ। सर मैले भने त्यो अघिको त्यो स्केल कसरी थाहा हुन्छ जान्नु बुझिनँ कि मैले आज। ए कुन चाहिँ स्केल थाहा हुनु यो 2500 कसरी आयो भन्ने कुरा? हजुर ए यस्तो छ। यो भनेको कतिको स्केलको हो त 1 लाखको स्केलको होइन है। यो चाहिँ 50 किलोमिटर इन्टु 50 किलोमिटरको हो हैन। यसलाई चाहिँ अब कति ग्राउन्डमा कति डिस्टेन्स कभर गर्छ त्यसको चाहिँ डबल जस्तो हुन आउँछ स्केल। अब यो चाहिँ मैले तिमीले म्याथबाट निकाल्न सकिहालिन्छ, युजुअली चाहिँ त्यही हुन्छ है। त्यो भयो। अब यहाँ चाहिँ के गरेछ त भन्दाखेरि यो 50/50 की लागि चाहिँ कसरी डिभाइड गरेछ भन्दा 40 मा डिभाइड गरे क्या हैन। सो यसरी हामीले 50/40 गऱ्यो भने 1.25 हुन आउँछ के है। 50 किलोमिटरलाई के गर्यो त भन्दाखेरि 50 किलोमिटरलाई चाहिँ 40 वटा भागमा चाहिँ डिभाइड गरेछ भनेको इच पार्ट कभर्स 1.25 इन्टु 1.25 किलोमिटर हैन। 1.25 भनेर कति हो त 1250 मिटर हो नि त है। सो यसलाई चाहिँ 2 ले मल्टिप्लाई गरिदियो भने चाहिँ यो ग्राउन्ड डिस्टेन्सलाई चाहिँ 2 ले मल्टिप्लाई गरिदियो भने चाहिँ कति आउँछ त भन्दाखेरि यो स्केल आउँछ यहाँ है। किनभने हाम्रो यो म्यापको चाहिँ 50 cm/50 cm को छ कि हैन। यसरी छ। किनभने किन 2 ले मल्टिप्लाई गरेको भन्दा 1 cm अन के भन्छ 50 cm अन ग्राउन्ड वुड बी 1 cm अन म्याप छ कि। अथवा हैन त्यो 50 किलोमिटरको एरियालाई चाहिँ हामीले यति पार्टमा चाहिँ डिभाइड गरेका छौँ हैन। यो यति यो खालके पेपरमा चाहिँ हालिएछ हैन। सो त्यो कारणले गर्दाखेरि त्यो त 1 cm वाला त हैन। त्यो कारणले गर्दाखेरि हाम्रो स्केल चाहिँ यो के भन्छ 2500 को स्केलमा चाहिँ हुन आउँछ है। 1 युनिट अन के अरे 2500 युनिट अन के भन्छ सो ग्राउन्ड वुड बी 1 युनिट अन आवर म्याप है। त्यो कारणले गर्दाखेरि चाहिँ यस्तो हुन आयो हैन। त्यो ग्राउन्डको डिस्टेन्स कभर अब भाइ यो यस्तो छ 50 cm लाई चाहिँ हामीले कतिमा डिभाइड 1250 डिभाइड बाइ 50 गरौँ 1250 डिभाइड बाइ 50 गऱ्यो भने चाहिँ हाम्रो 25 आयो क्या है। सो यसरी चाहिँ हाम्रो 2500 को चाहिँ उस आएको हो हैन। 1250 cm मै बनाउनु पर्यो हामीले फेरि यस्तो हुन्छ है। 1250 इन्टु 100 गरौँ त 1250 इन्टु 100 गऱ्यो भने कति आयो त भन्दाखेरि 1250 भनेको त हाम्रो ग्राउन्डको डिस्टेन्स हो नि त हैन। सो 1250 गऱ्यो भने कति आयो त 1,25,000 चाहिँ कति आयो त यो सिएम आयो हैन।
सो 1,25,000 सिएमलाई चाहिँ हामीले के गरेको छ त भन्दाखेरि यसलाई चाहिँ हामीले 50 ले डिभाइड गर्नुपर्छ हैन 50 ले डिभाइड गऱ्यो भने चाहिँ 2500 स्केल फ्याक्टर हाम्रो स्केल चाहिँ कति हो त भन्दाखेरि 2500 को स्केल हो के है किनभने 1,25,000 सिएमलाई चाहिँ हामीले 50 सिएममा हटाछौँ नि त हाम्रो पेपर त 50 सिएम को छ हैन सो ग्राउन्ड डिस्टेन्स बाइ डिस्टेन्स अन पेपर गर्यो भने कति हुन्छ त भन्दाखेरि हाम्रो स्केल चाहिँ 2500 स्केलको चाहिँ बन्न आउँछ के यो बुझ्यो स्केलको फर्मुला लगाएको स्केलको फर्मुला लगाएर चाहिँ त्यो ग्राउन्ड डिस्टेन्स बाइ पेपरको डिस्टेन्स गर्यो भने हाम्रो यो 2500 स्केलको म्याप हुन्छ अब के हो त भन्दाखेरि खास दिस म्याप इज 2500 स्केलको म्याप के यो चाहिँ कतिको म्याप हो त यो 2500 स्केलको म्याप हो अनि 2500 स्केलको म्याप चाहिँ यो हरेक 2500 स्केलको म्याप्सहरू हो अनि यिनीहरू चाहिँ के छ त भन्दाखेरि 1600 वटा छ राइट सो 1600 वटा छ भनेपछि हामीले यसलाई नम्बरिङ गर्दाखेरि वी ह्याभ टु युज दिस राइट 0001 किनभने हामीसँग 4 वटा डिजिट छ नि त यहाँ हैन यो 4 वटा डिजिटलाई सबै डिजिटलाई चाहिँ हामीले वी शुड हैन कन्सिडर इट यो सबैलाई कन्सिडर गर्दाखेरि सो वी वुड फाइन्ड आउट दैट इफ that sheet number has this 4 digit number right so this one is यो 3 digit number चाहिँ हाम्रो योबाट आयो हैन देशबाट योबाट आयो सो 1 कतिवटा थियो 180 वटा शीट थियो त्यो चाहिँ कति बाइ कतिको थियो 50 किलोमिटर बाइ 50 किलोमिटरको थियो चाहिँ 1 लाख को स्केलको हो हैन योबाट आयो भनेपछि एउटा यो मात्रै म्याप छ भने 1 लाख को स्केलको म्याप आउँछ ओके अथवा 1 लाख को स्केलको इफ दैट इज ड्रन अन 50 cm पेपर अब यो चाहिँ के हुने भयो त भन्दाखेरि यो चाहिँ के हुने भयो त इट्स युजुअली ड्रन अन 50 by 50 cm पेपर सो दिस वान इज अ 2500 स्केल म्याप ओके त्यसरी बुझ्नु पर्यो है अनि यहाँनिर गएपछि हामीलाई के छ त भन्दा सो यो चाहिँ यो हो नि त हाम्रो इन्डिकेट गराएको त यो सिट हो यो चाहिँ केमा पर्दो रहेछ त भन्दा 173 मा पर्दो रहेछ त्यो अघिल्लो सिस्टम अनुसार अनि अब चाहिँ यो के रहेछ त भन्दा 802 801 रहेछ 801 चाहिँ के छ त हामीसँग 4 डिजिट वाला छ नि त भन्नुको मतलब दिस वान इज अ 2500 स्केल म्याप भनेर बुझ्नु पर्यो ठीक छ अझै कन्फ्युजन कसैलाई हजुर यो के युटिएम चाहिँ युनिभर्सली एक्सेप्टेड भयो नि अनि यो एमयुटिएम नेपालको लागि मात्रै त्यो मिलाउनलाई बनाएको हो कि यो पनि युनिभर्सली एक्सेप्टेड नै हो यस्तो हो एक्सेप्टेड भन्नु र अब कस्तो यस्तो हो कि एक्सेप्टेड इफ यु गिभ अ प्रोजेक्सन सिस्टम राइट सो तिम्रो प्रोजेक्सन सिस्टम चाहिँ म्याथमेटिकल्ली करेक्ट छ भने यु क्यान युज द्याट राइट किनभने यो पनि एउटा म्याथमेटिकल फर्मुला हो अब युटिएम चाहिँ धेरैले युज गरे भनेर युनिभर्सली एक्सेप्टेड भन्नुको मतलब इट इज युज्ड यसको फ्रिक्वेन्सी चाहिँ बढी छ हैन धेरै ठाउँमा चाहिँ युज हुन्छ भन्ने हो अब अरू कन्ट्रीले पनि यो तरिकाले डिभाइड गर्न सक्छन् इट्स जस्ट अ सिस्टम क्या हैन तर यो चाहिँ नेपालले त्यो जोन्सलाई अझै ब्रेक गरेको हो देयर आर थाउजन्ड्स अफ प्रोजेक्सन सिस्टम्स है हन्ड्रेड्स थाउजन्ड्स अफ प्रोजेक्सन सिस्टम आफैले जो कोहीले पनि जस्तो खालको म्याथमेटिक्स लगाएर हैन त्यो अर्थलाई चाहिँ यसरी डिभाइड गर्छु भन्यो भने सो फर्मुलाहरू निकाल्यो त्यो गर्यो भने सबै यो प्यारामिटर्सहरू दियो भने दे क्यान डिफाइन अ प्रोजेक्सन सिस्टम राइट सो यो चाहिँ अहिले चल्तीमा चाहिँ नेपालमा मात्रै छ नेपालको क्याडास्ट्रल सिस्टममा चाहिँ युज गर्नलाई मोडिफाई गरिएको छ युटिएमलाई सो अदर पिपल क्यान मोडिफाई इट अकर्डिङ टु देम हैन त्यस्तो हो है अब अरूले गरेको छ कि छैन थाहा छैन नेपालले चाहिँ यसलाई एमयुटिएम भनेर मोडिफाई गरेर आफ्नो सिस्टम चाहिँ यसरी बनाएको छ र एक्सेप्टेड भन्नुको मतलब चाहिँ दे आर युज्ड बाई पिपल थ्रु आउट द ग्लोब भनेर बुझ्नु पर्यो बट सिन्स हैन एज लङ एज द प्रोजेक्सन सिस्टम इज म्याथमेटिकल्ली करेक्ट एन्ड हेज सर्टेन प्यारामिटर्स एनी वान क्यान युज द्याट हैन जसले जसरी जहाँ जस्तो खाले प्रोजेक्सन सिस्टम बनाएको पनि हुन्छ देयर आर हन्ड्रेड्स हैन थाउजन्ड्स अफ प्रोजेक्सन सिस्टम है एनी वान क्यान डिफाइन अ प्रोजेक्सन सिस्टम बाई गिभिङ इट्स के भन्छ त्यो प्यारामिटर्सहरू है सेम मेजर एक्सिस सेम मेजर एक्सिस ड्याटम त्योहरू डिफाइन गर्यो भने सेन्ट्रल मेरिडियन त्यो डिफाइन गर्यो भने चाहिँ त्यसले पनि प्रोजेक्सन सिस्टम दिन सक्छ तर अहिले आई थिङ्क यो चल्तीमा चाहिँ नेपालमा मात्रै होला अब बाहिर चाहिँ कतै छ भने त्यो चाहिँ थाहा छैन है फेरि
योसम्म क्लियर भयो हैन वाइ दिस इज सिट नम्बर 0801 भन्ने ओके सो अब के गर्नु पर्यो त भन्दाखेरि वी वुड फर्दर डिभाइड दिस राइट सो यो 2500 को स्केल छ त्यसलाई हामीले फेरि दुईटा रो र दुईटा कोलममा डिभाइड गर्छौं एक थरीमा हैन अनि फेरि त्यसलाई हामीले 5 वटा रो र 5 वटा कोलममा चाहिँ डिभाइड गर्छौं अर्को थरीमा है सो एउटा टाइपमा चाहिँ के छ त 1250 मिटरको जुन हाम्रो प्लट हो 1250 बाइ 1250 मिटरको त्यसलाई टक्क दुईटा रोमा डिभाइड गर्दाखेरि वी विल ह्याभ 625 मिटर बाइ 625 मिटर ल्यान्ड हैन यसको चाहिँ स्केल हुन आउँछ 50 cm को पेपरमा गर्यो भने यसलाई कति गर्न पाइयो त भन्दाखेरि 1250 को स्केल हुने भयो हैन 1250 को स्केल भन्ने बित्तिकै जम्मा यहाँ चाहिँ कतिवटा हुन्छ त 4 वटा मात्रै हुन्छ 1 2 3 4 दुई रो र दुईटा कोलममा छ नि त 1 2 3 4 मात्रै हुने भयो सिंगल डिजिट हुने भयो सो इट इज नम्बर्ड 1 2 3 4 यसको स्केल चाहिँ 1250 छ है सो अब 180 हैन 1200 1600 के रे 1590 अनि फेरि 1 आयो भने के हुने भयो त दिस इज 1250 स्केल म्याप भनेर बुझ्नु पर्यो है अनि अब 5 वटा रो र 5 वटा कोलममा डिभाइड गरियो हामीले 1250 मिटरलाई 250 × 250 मिटर भनेर 5 × 5 गर्दाखेरि कति आयो 1 2 3 4 5 6 7 8 9 10 अनि फेरि 11 आइहाल्ने भन्दा दुईटा डिजिट आउने भन्दा लास्टमा 25 सम्म जाने भयो सो त्यसलाई चाहिँ हामीले कसरी नम्बरिङ गर्छौं त भन्दाखेरि 01 हैन 02 03 04 09 भनेर गर्ने भयो अनि त्यसपछि डबल डिजिट आइहाल्ने भयो सो यस्तो खालको डबल डिजिट आयो भने सो इट इज अ 500 स्केल म्याप राइट सो कसरी हुने भयो त सुरुमा ट्रिपल डिजिटको छ कुन चाहिँ मेजर 50 किलोमिटर बाइ 50 किलोमिटर ग्रिडको पर्यो हैन अनि फेरि त्यस पछाडी कुन चाहिँ 1600 वालामा चाहिँ कुन चाहिँ पर्यो हैन त्यसको त्यो हाल्नु पर्यो अनि त्यस पछाडी फर्दर हामीले 2500 1600 को चाहिँ 2500 स्केलको थियो त्यो भन्दा बढी स्केलको म्याप चाहियो भने वी ह्याभ टु अप्सन्स फ्रिक्वेन्ट हैन टु डिफरेंट मेथड्स इन नेपाल इन क्याडास्ट्रियल सिस्टम सो one is map having scale of 1250 another is map having a scale of 5500 and they have a certain numbering system okay so त्यसरी चाहिँ नम्बरिङ सिस्टम गर्नु पर्यो अब यो ग्रिड सिट छ सुरुको ग्रिड सिट छ भने so that grid sheet has a number from 001 to 180 okay so and then another map having a 2500 scale map has a number from 1 यो सुरुमा 180 हुने भयो ग्रिड सिटमा लाई गर्ने भयो त्यो अनि फेरि त्यसको चाहिँ कतिसम्म हुने भयो त 1600 सम्म 0001 देखि 1600 सम्म हुने भयो अनि 1250 र 500 भनेको त यसलाई फेरि फर्दर डिभाइड गरे हो हैन दुईटा रो र दुईटा कोलम र 5 वटा रो र 5 वटा कोलममा सो यसमा चाहिँ सिंगल डिजिट आउने भयो यसमा चाहिँ डबल डिजिट सम्म आउन सक्ने भयो 1 2 3 4 आउने भयो यसमा 01 देखि 25 सम्म आउने भयो ओके सो यो छेउकोलाई डिभाइड गर्यो यसले 102 नम्बर लियो ग्रिड सिटको 102 नम्बर लियो यहाँनिर यसलाई के गर्यो त भन्दाखेरि ग्रिड सिटको यो 0040 छेउको मानौँ यो त्यसलाई लियो अनि त्यस पछाडी यो चाहिँ 1 2 3 4 भनेपछि कति स्केलको म्याप भयो त यो 1250 स्केलको चाहिँ म्याप भयो सो यसलाई फेरि लिएर फर्दर 5 वटा रो र 5 वटा कोलममा डिभाइड गरे हैन 5 वटा कोलम र 5 वटा रोमा डिभाइड गर्यो अनि के भयो त यसको 102 00040 यहाँनिरको अनि यसको चाहिँ के भयो त यहाँनिर गयो भने 20 हैन 102 00040 अनि 20 भयो यसमा चाहिँ के भयो 102 00040 अनि 4 भयो अब यसमा पनि एडजस्टेन्ट अर्को यतिको नाप्न पर्यो भने के भने 102 अनि 000 कुन चाहिँ हो हैन अथवा यसको तलपट्टिको गर्न पर्यो भने 102 00040 पछि के 80 हैन 80 को चाहिँ यो 2 को माथि हो भने चाहिँ 4 राइट सो यसरी चाहिँ के गर्नु पर्यो त भन्दाखेरि तिमीहरूले क्याडास्ट्रियलको सिड नम्बरिङ सिस्टम पत्ता लगाउन सक्नुहुन्छ अब यसको 15 को यतापट्टि कति थियो त हैन 102 नै थियो होला हैन 102 पछि चाहिँ अब फेरि यदि यो लास्टै छेउमा छ भने त 40 छ 40 भनेपछि 102 भनेपछि यतापट्टि आउने भयो के फेरि हैन 102 भनेको कति थियो त हाम्रो अब कति जोड्न पर्यो हामीले 102 बाट यता जोड्न पर्यो फेरि यो छेउमै रहेछ मल्टिपल रहेछ 6 को मल्टिपल रहेछ भने बुझ्नु पर्यो राइट यहाँनिर आयो फेरि अर्को प्रब्लम हैन यहाँ चाहिँ बुझ्नु पर्यो यु शुड नो दैट यो चाहिँ कुन लाइनमा फल गर्छ त हैन 102 को 40 भनेपछि त यो त यहाँ आयो नि त भनेपछि यो कहाँ पुग्यो त 157 मा पुग्यो फेरि है
यो चाहिँ एडजसेन्ट कुन चाहिँ हो भनेर सिट नम्बर खोज्नु पर्यो भने यो क्वेसन आयो भने 102 को 40 अनि यतापट्टि चाहिँ कति आयो त 157 को 1 आयो राइट 157 को 1 आयो अनि 157 को 1 को चाहिँ यो 0 आयो यहाँनिर अथवा 20 थियो भने अब यहाँ चाहिँ कतिले घटाउनु पर्यो त भन्दा 4 ले घटाउनु पर्यो हैन योबाट चाहिँ यहाँ चाहिँ यहाँसम्म आएर 4 ले घटाउनु पर्यो 16 भनेर लेख्नु पर्यो है यसरी चाहिँ बुझ्नु पर्यो यहाँ आयो भने फेरि के भयो 102 भन्दा माथि चाहिँ कुन छ आई थिंक 6 ले नै डिभाइड 6 ले नै गर्नुपर्छ 6 गर्यो भने कति भयो 96 को सिटमा आयो हैन 102 भन्दा माथि कति छ त 96 को सिट आयो यो भन्दा माथिको यहाँनिरको छ भने 96 छ 96 बढी 96 को चाहिँ उतापट्टिको सोल्टीको त फेरि 1600 हो नि त हैन यहाँनिरको हो नि त 96 1600 अनि यसको माथि भनेको चाहिँ 25 राइट सो यसरी चाहिँ के हुन सक्ने भयो त भन्दाखेरि यसरी चाहिँ सिट चाहिँ आउने भयो ठीक छ सो अब तिमीहरूले के गर त भन्दाखेरि एउटा निकाल कतिको निकाल त भन्दाखेरि मैले दिए 108 को 108 को 40 को हैन 108 को 40 को अनि माथि 108 40 25 के अरे 108 40 5 को चाहिँ 108 40 5 को चाहिँ माथिको सिट कति हो निकाल त सबैले बुझ्यो नि हैन 108 40 05 को सर यही सुरुको बुझिएन कि अरूले बुझेको बुझेन थाहा न मैले त बुझिन ओके एक्चुअली यो ट्राई गर त अनि तिमीले बुझेको बुझेन थाहा हुन्छ है 108 40 5 को चाहिँ के गर त माथिपट्टिको सिट नम्बर चाहिँ निकाल्नु अप्पर भन्नु मतलब के भन्नु नर्थमा चाहिँ के छ त्यो यहाँ एन्सर टाइप गर अथवा यो त्यो आफूले गरेको चाहिँ के भन्छ आफूले गरेको कपीको चाहिँ फोटो खिचेर हाल ल सबैले 108 40 05 को चाहिँ अनि 108 हैन कति दिन 35 अनि 3 को चाहिँ यसको चाहिँ कति निकाल्ने यसको चाहिँ साउथ निकाल्ने 8 अनि कति 41 01 को चाहिँ वेस्ट निकाल्ने ल यदि तिनवटा गरेर एउटै पानामा गरेर हैन यसको चाहिँ फोटो तिमीहरूले राख्नु पर्यो 5 मिनेटको समय कति भयो समय त 7:50 भइसकेछ है धेरै नै भइसकेछ त्यही पनि यो लास्टै भयो आजको लागि सायद यो गरेर हेरेर अनि बल्ल एकचोटि फेरि कुरा गरेर अनि है सबैले चाहिँ गरेर चाहिँ राख्नु
सर स्ट्याटिस्टिकको के अरे उता सिग्नलको सरले कुरेर बस्नुभयो 7:50 भइसकेको छ सर
के भयो यहाँ खास? सर ट्राई गरेको हाल्दा हुन्छ त्यसमा के आयो? गरे सर गर्न त नमिल्दा नि सक्छ हालिदिन्छ है सेकेन्डको चाहिँ आएन सर सेकेन्ड वाला साउथ वाला हजुर यो थाहा छैन कि सर यो यसको चाहिँ नर्थमा कुन पर्छ त्यो झिक्ने भन्न खोज्दै के हो र सर थाहा छैन त्यसले त्यो भन्न खोज्ने त्यो एउटा हो यो सिटको हैन 108004005 को चाहिँ नर्थमा चाहिँ कति नम्बरको सिट पर्छ भनेर सोधेको हो क्या। ल हुन्छ 1081835 मा चाहिँ साउथमा कति नम्बरको सिट पर्छ 108 हैन यो 0041 है 41 लेखे पनि 0041 01 मा चाहिँ कति नम्बरको सिट पर्छ भनेर सोधेको हो कि हजुर। सर त्यो स्पेस नभए नि बुझिन्छ त्यतिकै अपलोड गरिदिँदा हुन्छ। अर्को क्लास सुरु हुन लाग्यो क्या? अघि नै सर 7:50 सरले होला सरलाई भन्नु पर्यो नि त फेरि अस्तिको मेरो जस्तै होला। ठिकै छ पछाडि पनि आउनुको लागि बस्नुभयो एकछिनमा आउन भन्नुभयो। ल ल हुन्छ भनेपछि अहिलेलाई अब यस्तो हुन्छ अघिको जुन मैले सोधेको थिएँ नि क्वेसन हैन योचोटि सर
त्यो अर्कोचोटि फेरि एकचोटि भनिदिनु भने अर्कोचोटि फेरि एकचोटि डिस्कस गरौँ न, तिमीहरू नि आफै हेर होइन। सर फोटो नभएर त अघिको फोटो नभएर अलिक गाह्रो भएको थियो अगाडिको त्यो। म यो पनि राखिदिन्छु, यो दुईवटा राखिदिन्छु, तिमीहरूले चाहिँ हेर्न सक्छौ है त। ल आजलाई यति नै गरौँ हामीले। राखिदिए जस्तो लाग्छ के भने। सर एटेन्डेन्स लिएर गरिदियो भने त्यो उता सरले धेरै बेर गरिसक्नु। होइन एटेन्डेन्स त भइहाल्छ। ल म एन्ड गरिदिएँ ल है त। ल म त्यो मेटेरियलहरू राखिदिन्छु, तिमीहरू आफैले हेर। एटेन्डेन्स